ठाडो खबरदार भन्न चाहन्छु के भन्न चाहन्छु भने जुन ठाउँमा घटना भएको त्यो ठाउँ भन्नुपर्छ दमक हाट खोला भनेर लेखिदिएछ यहाँ साईपत्री टोलमा हो पशु हाटमा हो र अब त्यो पेल्टी बानी भनेर लेखिदिन्छ स्थानमा कहाँको चुलाचुली हाम्रै भाइ हो तिन होइन मृतक भाइ हो के वास्तविक चाहिँ झगडा के भएको भन्दाखेरि बेलुकासँगै खाँदै सँगै साथीभाइ बसेको त्यस हुँदाखेरि चाहिँ होइन आफू आफू हालन गरेर त्यो घटना घटेछ अहिले सबैहरू चाहिँ होइन अनुसन्धानमा छ चिन्तामा छ हजुर जस्तै पीड़ित परिवार चिन्तामा छ अब परिवार त अब शोकमा हुनुहुन्छ उहाँलाई अब शक्तिमा बदल्नुपर्छ र शक्तिमा बदल्ने चाहिँ मागले आशीर्वाद दिनुहोस् म भन्न चाहन्छु र के भन्न चाहन्छु भने हत्या चाहिँ कसरी भयो भन्ने कुरा हो कि हत्या अब त्यही हो नि अब जाँडक्सीको कारणले गर्दा जस्तो लाग्छ जाँडक्सी खाँदाखेरि हत्या गर्नुपर्छ भन्ने खालको हो कि तपाईँले देख्नुभएको मैले त देखेको होइन मैले त अहिलेसम्म म चाहिँ किनकि म इलामवासी भएको कारणले चाहिँ म चाहिँ पछाडि आएर बुझ्दाखेरि चाहिँ सबै त्यहाँ भाइहरू चाहिँ हाम्रै भाइहरू नै सबैजना यता तल माथि सबै हाम्रो भाइ हो तर अहिले खाँदाखेरि चाहिँ जाँडक्सी खाएर मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ त्यस्तो त्यो हुँदा चाहिँ हत्या गर्दा चाहिँ झगडा भएको थियो कि अथवा केले चाहिँ कुन चाहिँ धारिलो हत्याले चाहिँ पुगिदिएको थियो छुरा बाइकमा बोकेको रहेछ त्यो हत्या गर्ने भाइहरूले हत्या गर्ने अब आफूभन्दा सिना दाईलाई चाहिँ अहिले मृतक भाइले चाहिँ किन मुख छोडेको भन्दाखेरि उहाँहरू सूर्य केरुङ र उहाँको डिस्केस रहेछ अहिले मार्नेको तर चाहिँ सिना दाईलाई रेस्पेक्ट गर्न बोल्नुपर्छ भनेर हाम्रो गोविन्द म भाइ नै भन्थे लगभग लगभग युवा एक नम्बर होइन भलाते साथीभाइले बसौँ भनेर भएर बसौँ भन्नु नाइ भन्नु सकेन तर अन्तिममा मात्रै भन्नु न जुन जघन्य अपराध हो यहाँ चाहिँ म के भन्न चाहन्छु भने दोषी नहोस् निर्दोष कुनै पनि नखोसोस् भन्न चाहन्छु मेरै भाइ पनि भाइ भए पनि दोषी पक्राउ परिसकेको भर्खरै खबर आएको छ भर्खर अब कति सात आठजना कति होला त्यो अनुसन्धानको कुरामा आठजनाले चाहिँ न्यायाधीश पुलिसभन्दा बाटो हुनु हुँदैन भनेर सात आठजना चाहिँ एकजनाले चाहिँ त्यसरी हत्या गरेको हो भनेर प्रमाण पुगेको हो कि र त्यहाँ अनुसन्धानमा पक्राउ परेको त्यो अनुसन्धानमा छ नि अब कति साथीले त अब माथि खाएर क्या जुन खाएर कति छुट्ने गरेर पनि अब रातिको म त घर घुर्छु भन्दा जब खोला क्रस गरेपछि या त घटना घटेपछि चाहिँ आएर चाहिँ कतिले उधार गरेर आफ्नै साथीले सँगै खाएकोले लाइफ लाइनमा लिएको पनि मैले देखिरहेको छु लाइफ पनि हत्या लाइफ होइन लाइफ लाइनमा लिएको चाहिँ उपचार गरेको पनि मैले देखेको छु सँगै खाएको साथीले छुटेर गएर दाई भएर यस्तो भयो भन्ने कुरा चाहिँ त्यस्तो पनि मैले देखेको छु अनि ती मृतक कति वर्षको थिए हत्या गर्ने कति वर्षको थिए तपाईँको मृतक भाइ लगभग लगभग त्यस्तै 32 वर्ष होला हत्या गर्ने भाइ चाहिँ लगभग लगभग त्यस्तै 23-24 जस्तो लाग्छ भर्खरको युवा आजकलको युवामा किन यस्तो खालको विकृतिहरू फैलिँदैछ यो नेपालको राजनीति ठ्याक्कै कस्तो त्यस्तै जस्तो लाग्छ एउटा कुनै के भन्छ भने एउटा सभ्यताहरू अलिकति कहाँको संस्कार छुटेछ हामीलाई विदेशी संस्कार छुटेछ कि जस्तो राति उन्थ्यो के गरेर बस्नु पर्ने त्यहाँ राति उन्थ्यो त्यसरी बिहानको 4 बजी होइन हत्या भएको कुरा आएको छ हामी प्रत्यक्ष रूपमा हामी त्यहाँ पनि हामी बुझिरहेछौँ र अहिले हामी घटनास्थलको छेउछेउमा छौँ र त्यहाँ जाने पनि छौँ रातिको 4 बजी कसरी त्यसरी भन्छ अब पहिलो कुरो उनीहरू बेलुकैदेखि खाँदै बसेका होइन खाँदै बसे खाँदै बस्थे जङ्गलतिर होइन त्यहीँनिर बसे खाँदै बस्दै 4 बजिसकेर त कति अब त्यो छुटेर कति घर जानु गए अहिले त्यो सँगै बसेर खाएका घरमा सुतेका मान्छेहरू पनि अनुसन्धानको क्रममा छ म न्यायाधीश जस्तो होइन म वकिल जस्तो म बस पनि म गर्दिनँ केही पत्रकारहरू जान्ने भएर लेखिपाल्छ त्यो भएर यस्तो नलेखिदिनु होला भनेर अनुरोध गर्छु अब कहाँ कहाँ टोल अर्को टोलमा नाम जोडेर कहाँ हाटखोला जोडेर घटना घटेको छ अर्को ठाउँ र हाटखोला ल्याइदिएर टोलको नाम बदनाम गराउने काम केही अनलाइन खबरले बरु म त युट्युबको साथीभाइ केही युट्युबर साथीभाइले चाहिँ धेरै गरिबीहरू बचाएको पनि देखेको छु घर घरमा गएर जे के हो घटना त्यो खिचेको पनि देखेको छु त्यसै कारणले गर्दाखेरि चाहिँ म के भन्छ जे छ यात्रा खिच्नु होला भन्छ चुलाचुली मेरो 4 नम्बर वार्ड भएको उहाँको चुलाचुली 3 नम्बर वार्ड भएकोले गर्दाखेरि त्यो भाइ त्यस्तो अवस्था हुँदाखेरि हामीलाई एकदम दुःख दायित्व भएको छ र हामी सब चुलाचुलीवासी सबैजना मान्छे यसमा हामी चाहिँ एकदम शोकमा फसेका छौँ र हामी एकदम दुःखमा फसेका छौँ यस्तो रमाइलो गर्ने खाने तर वास्तविक बस्ने वास्तविक के छ भनेदेखिलाई यो आज हिजो रमाइलो गर्दै खाँदै बस्ने गर्दाखेरि
यस्तो आज यो अवस्थामा पुग्यो, यो छुरीले हान्नु अवस्थामा पुग्यो। कति ठाउँ चाहिँ प्रहार भएको थियो ती मृतकको, त्यो मृतकलाई कति ठाउँमा प्रहार हो भन्ने कुरो मलाई एकदम थाहा छैन, तर छुरी हानेको हो भन्ने खालको एउटा आएको छ, त्यो हालेकै आएको छ। त्यो हान्नु म चाहिँ के भन्न चाहन्छु भने ती हान्ने भाइलाई पनि यी कानुन छ, विचारको लडाइँ छ, सिद्धान्तको लडाइँ छ, त्यो गर्नु यो अहिलेको युगमा पनि भौतिक लडाइँ लड्नु उचित छैन। यदि होइन मैले प्रश्न गर्न खोजेको, छुरी चाहिँ कति लामो थियो र त्यो छुरीले मान्छे मरिन्छ र के ठाउँमा ठोक्कर चाहिँ त्यसरी मान्छे मरिन्छ, त्यो पनि अनभिज्ञ हामी छौँ र त्यस्तो छुरी चाहिँ कस्तो थियो जहाँ चाहिँ मान्छे नै मर्ने? छुरी त छोटो छोटो हुन्छ, छुरी त छोटो हुन्छ, तर त्यो पनि हामीलाई पनि यति प्रष्ट छैन, नभए त यदि सबै हामीले नै त्यहाँनिर बयान गरिहाल्थ्यो र हामीलाई पनि पुलिस प्रशासनले फलाना हामीले छुरीले हानेकै देखेको भए त हामीले पनि पुलिस प्रशासनले अनुसन्धानमा लिइहाल्थ्यो होला। तर छुरी कति लामो थियो र कति छोटो थियो त्यो हामीलाई प्रष्ट छैन, त्यो प्रश्न भएको कारणले हामीले यति लामो थियो र यति छोटो थियो भन्ने कुरो हामी प्रष्ट हुन सक्दैनौँ। त्यसै कारणले हाम्रो कुरो के मात्रै हो भनेदेखिलाई त्यस्तो अवस्थामा साथी एउटा दोस्ती बनिएर आफूलाई आफू एकजनालाई रिस्पेक्ट गरेर सानो ठुलोलाई सानोलाई माया गरेर ठुलो र रिस्पेक्ट गरेर बस्नुपर्ने अवस्थामा छुरी नै गल्ती गरौँ भन्नेमा छुरी नै हानिहाल्नुपर्ने कुरो त थिएन भन्ने कुरो मात्रै हो हाम्रो पनि, किनभने विविध कानुन छ, पुलिस प्रशासन छ, इत्यादि छ, विचारको लडाइँ र सिद्धान्तको लडाइँ गर्नुपर्छ। साथीभाइमा भोलि दबाब भयो भने पनि साथीभाइ मलाई हिजो उयो मान्छेले दाइले चाहिँ मलाई यस्तो दबाब गर्यो अन्याय गर्यो भन्दाखेरि त अलिक राम्रो हुन्थ्यो कि, तर आज घटना हुनु पुग्यो, आज एक परिवारको चाहिँ उसको के छ भने परिवार लुट्यो लुट्यो एउटा बच्चाहरूको, उसको बच्चाहरूको बच्चाहरू थियो होला, उसको बच्चाहरूको भविष्यहरू चाहिँ अन्धकार भयो। त्यस कुरोमा हामी दुःख दाय के अरे दुःख हामीले चाहिँ प्रकट गर्न चाहन्छौँ। त्यस कारणले गर्दा भोलि गएर चाहिँ के छ, आज त म मिडियामा आएर पत्रकारमा आएर अहिले बोलिरहेको छु, तर यो बोलेको जस्तो त्यो बच्चाको भविष्यकोलाई उजाड गर्नुको लागि त यति सजिलो हुँदैन होला। त्यस वास्ते नभएको कारणबाट यो अवस्थामा पुऱ्यायो, त्यो हिजोको एउटा द्वन्द्वले, एउटा हिजो खाएको एउटा चिरिपैले, एउटा हिजो खाएको एउटा बसाइले, एउटा हिजो खाएको एउटा गफले त्यस्तो अवस्थामा पुऱ्यायो। तर यस्तो अब आउने दिनहरूमा, अब आउने भाइहरूमा माझतिर पनि भाइ साथीभाइ इष्टमित्र बसेर खानु उचित छ, बसेर खानुपर्छ, नबसी त खाएर सकिँदैन। साथीभाइ इष्टमित्र भेला भएर खाने हो, तर वास्तवमा सीमित बस्ने, सीमित खाने, सीमित गरेर, तर यस्तै नै रोग विभिन्न आफूलाई उसँग दुष्ट नै छ, नराम्रो छ भने पनि, एउटा कुरोमा दुष्ट भइएको छ भने पनि एउटा कुरोमा लगेर खोसेर उसलाई ढुक्नै पर्ने कुरो केही पनि छैन। खाएर नै साथीलाई अथवा सँगै बसेकोलाई चाहिँ छुरी हान्छ भने यो मदिरापान जडक्सी बन्द गर्नु नेपाल सरकार सक्दैन? सक्थ्यो त, खै त इन्डियामा जस्तो कोही कोही ठाउँमा चाहिँ एउटा सीमित ठाउँले एउटा डिलर बनाएर डिलर बनाएर बेच्दाखेरि पनि एउटा लाइसेन्स भएको मान्छेले मात्रै किन्नु पाउने, खोइ त यहाँ लाइसेन्स नै छैन, त्यस्तो छैन, प्रष्ट प्रशस्त रूपले छ। अहिले यो जङ्गल गाउँहरूको चाहिँ जाडक्सी पदार्थहरू रोक्नुपर्छ भनौँ भने त अहिले हामीले गाउँ जाने अवस्थै हुँदैन, हामीले गरेको काम पनि तिमीहरूले रोक्ने भनेर आउँछ, तर सत्य कुरो तितो हुन्छन्। तर वास्तव कुरो सँचै सोचेर बोल्ने हो भने हाम्रो घरको लोकल रक्सी र हाम्रो घरमा चलिरहेको यो व्यतिथिले हाम्रो समाज, हाम्रो बुढोपाका, हाम्रो बाबुआमा 80 वर्ष बाँच्छ भने 60 वर्षमा चिलिम, होइन के अरे भनेदेखि 60 वर्ष बढ्छ भने 30 वर्षमा चिलिम, हाम्रो भर्खर भर्खर भएको युवा भाइहरू पनि 32-33 चाहिँ आफ्नो किडनी गयो अरे, के भयो अरे, लिभर खराब भयो अरे, छुरी हाँडान गऱ्यो अरे, काटाघाट चाटाघाट हाँडा हत्या गर्ने व्यक्ति फरार छ कि अहिले पक्राउ परिसक्यो? हत्या गर्ने भाइ चाहिँ फरार छ भन्ने कुरोमा आएको छ, अरू आठजना कसरी पक्राउ पर्यो? आठजना मध्येमा चाहिँ के छ भने पहिला खाँदा सँगै खाएको, तर उहाँहरूले खाँदाखेरि पनि त कोही बेभतेर अर्थात् खाने पावा पार्टीमा पनि बसेर खाँदै रहँदाखेरि पनि त मान्छे एकैसँगले कर्मसह त निक्लिएर जाँदैन, कर्मसह नै फाटोबाट म त गएँ लागेँ भनेर निक्लिएर जान्छन्। आरोपी योभन्दा अगाडि पनि कुनै केसमा संलग्न थियो आरोपितहरूको केही अगाडिको केसमा फरार व्यक्तिमा योभन्दा अगाडिमा मलाई चाहिँ चालपाको थाहा नभएको कुरो हो।